नमस्ते नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ पाठ्यपुस्तकको पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराउँदा सिकाइ उपलब्धिमूलक बन्ने गरेको छ व्यवहारिक ज्ञान समाचारको सत्यता तनहुको एक विद्यालयमा सिकाइ प्रभावकारी बनाउनका लागि पाठ्यपुस्तकमा मात्र सीमित नभई व्यवहारिक शिक्षा दिइन्छ र यसको परिणाम पनि सकारात्मक देखिएको छ विद्यार्थीले 10 किलो च्याउ उत्पादन गरे अनि आफै खुवा पनि तयार पारे उनीहरूले तरकारी खेती पशुपालन पशु स्वास्थ्यका साथै विज्ञानका सामग्री प्रदर्शनीमा राखे अवसर थियो तनहुको शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा स्थित पञ्चमुनिदेव माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको हामी भेटनरी स्टुडेन्ट भएको हुनाले चाहिँ यहाँ अभिभावक उठाउँदा चाहिँ हामीले यस्तो यस्तो बनाएर यस्तो पनि बनाउन सकिन्छ दुधको पनि यस्तो यस्तो परिकारहरू हुनसक्छ भनेर चाहिँ यो इक्जाम्पल सहित वितरण गर्न राखेको पढाइसँगै विद्यालयमा च्याउ खेती दुधबाट खुवा बनाउने विधि बजारीकरण पशुपक्षीको स्वास्थ्य परीक्षण बाली विज्ञान जस्ता विषयवस्तुको व्यवहारिक रूपमै अभ्यास गरेर सिकाइन्छ यसले गर्दा सिकाइ र बुझाइमा प्रभावकारी भएको छ विद्यालयमा कक्षा 9 प्राविधिक विषय पशु विज्ञान र कक्षा 11 र 12 विज्ञान शिक्षा व्यवस्थापन र पशु विज्ञान गरी 4 विधामा पठन पाठन हुन्छ शैक्षिक बेरोजगार बढिरहेको अवस्थाले ख्याल गर्दै विद्यालयबाट शिक्षा पुरा गरिजाँदा विद्यार्थीहरूले अन्यत्र रोजगारी नपाए पनि आफैले केही न केही व्यवसायसँग जोडिएर स्वरोजगार बन्न सकुन् भन्ने हिसाबले यसरी पढाउने गरिएको छ यो भेट्ने सब्जेक्ट भनेको पढ्ने भन्दा धेरै प्र्याक्टिकल भन्छ त्यही भएर हामीले प्र्याक्टिकल गरेर नि पढे भन्दा बढी सिक्न पाइन्छ 2027 स्थापित यो विद्यालयमा नर्सरीदेखि कक्षा 12 करिब 2400 विद्यार्थीहरू पढ्छन् विभिन्न माध्यमबाट हामीले थाहा पाउने समाचार कतिको सही हुन्छ त यसपालिको हाम्रो मिडिया लिट्रेसी सम्बन्धी प्रश्न हो यो हामीले थाहा पाएका वा सुनेका समाचार सबै सही हुन्छन् त बालबालिकाका यस्तै जिज्ञासा मेटाउन नयाँ पुस्ताको टोली यो साता हात्तीगौडामा रहेको इम्पेरियल वर्ल्ड स्कुल पुगेको थियो हामीले त्यहाँ बालबालिकालाई गलत समाचार र सही समाचारबारे जानकारी दिएका थियौँ यो प्रोग्राम हुनेभन्दा अगाडि चाहिँ लाइक फर एक्जाम्पल साथीहरूले भोलि होलिडे छ भन्यो भने हामीले त्यत्तिकै पताउँथ्यो नि त तर अब यो प्रोग्राम भएपछि चाहिँ लाइक अलि म इन्फर्मेसन ग्यादर गरेर बल्ल मात्रै पताउने खालको फिलिङ हुने खालको माइन्डसेट राख्न जस्तो खालको जरुरी हुँदो रहेछ भन्न सिकेकै मैले चाहिँ अथेन्टिक सोर्स भएन भने यस्तै फेक न्युजहरू स्प्रेड हुँदै जान्छ अनि अन्धविश्वास फैलिन्छ जुनले चाहिँ त्यही मान्छेको माइन्डसेट बिग्रिन्छ त्यसैले मान्छेले चाहिँ अथेन्टिक सोर्स हेरेर मात्र यो कुराहरू फैलाउनु पर्छ एकजनाबाट मात्रै भन्दा बिलिभ गर्नुभन्दा धेरैजना मान्छेहरूसँग बिलिभ गऱ्यो भने एचपी लाइक मोर त्यो प्रुफ हुन्छ जस्तो हामीसँग अनि फेक न्युज स्प्रेड हुने चान्स लो हुन्छ आउटर न्युज हेरेर मात्रै लाइक हामी बिलिभ गर्छौँ अनि सेयर गर्न थाल्छौँ फैलाउन थाल्छौँ तर हामी फुल त्यो हामीले त्यो लिङ्कमा गएर सबै पुरा पढेर अनि राम्ररी सेयर गर्नुपर्छ मान्छेहरूले केही न्युज भन्यो भने वी वुड लाइक बिलिभ यतिकै अनि अहिले चाहिँ वी लर्न फ्रम टुडेज प्रेजेन्टेसन द्याट पहिला फर्स्टमा सोर्स थाहा पाउनुपर्छ इज दिस करेक्ट अर नट अनि लाइक त्यो नथाहा पाए मान्छेहरूलाई सेयर गरिदिनु हुँदैन नत्र लाइक झगडा हुन्छ अनि कन्फ्लिक्ट हुन्छ भनेर थाहा पायो आजको प्रेजेन्टेसनबाट हस् त आजलाई यति नै नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला अहिलेलाई बाई